राष्ट्रिय सभाको उपाध्यक्षमा माओवादी केन्द्रकी सांसद उर्मिला अरियाल निर्विरोध निर्वाचित राष्ट्रिय सभालाई प्रभावकारी बनाउन भूमिका खेल्ने भनाई नागरिकता लगायत विधेयक संसदमा लैजाने विषयमा राजनैतिक दलहरूबीच समझदारी माओवादी केन्द्र र नेत्रविक्रम चन्द नेतृत्वको पार्टी साझा मोर्चा बनाएर अघि बढ्ने तयारीमा टर्कीको दक्षिण पूर्वी शहरमा सात दशमलव आठ म्याग्नेच्यूडको शक्तिशाली भूकम्प पाँच सय बढ़ीको मृत्यु र केएनपी नेरोलेक राष्ट्रिय महिला भलिबलको उपाधिका लागि न्यू डायमण्ड र नेपाल एपीएफ बीच प्रतिस्पर्धा हुने नमस्कार राष्ट्रिय सभाको उपाध्यक्ष पदमा सत्तारूढ गठबन्धनबाट माओवादी केन्द्रकै के सांसद उर्मिला अर्याल निर्विरोध निर्वाचित हुनुभएको छ नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बसेको राष्ट्रिय सभाको आजको बैठकबाट उपाध्यक्षमा अरियाललाई निर्विरोध निर्वाचित हुनुभएको हो उपाध्यक्षमा अर्यालको मात्रै उम्मेदवारी परेपछि राष्ट्रिय सभाको अध्यक्ष गणेश प्रसाद तिमल निर्विरोध निर्वाचित भएको घोषणा गर्नुभयो माननीय सदस्यहरू सभाका माननीय सदस्य उर्मिला अर्य राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भनी एउटा मात्र प्रस्तावको सूचना प्राप्त भएकोले राष्ट्रिय सभा नियमावली दुई हजार पचहत्तरको नियम आठ बमोजिम सभाका माननीय सदस्य उर्मिम्ला अर्याललाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु दुई हजार अठहत्तर साल माघमा राष्ट्रसभा सदस्य निर्वाचित हुनुभएको थियो अर्यालले दुई हजार उनासी सालमा नेकपा एमाले छाडेर माओवादी केन्द्र प्रवेश गर्नुभएको थियो तत्कालीन उपाध्यक्ष शशिकला दाहालको कार्यकाल सकिएपछि विगत एक वर्षदेखि राष्ट्रियसभाको उपाध्यक्ष पद रिक्त थियो यसअघि उपाध्यक्ष रहकी दाहालको चार वर्ष कार्यकाल दुई हजार अठत्तर सालमै सकिएको थियो उनासाठी सदस्य राष्ट्रियसभामा सबैभन्दा ठुलो दल एमालेका सोह्र माओवादी केन्द्रका पन्ध्र र काङ्ग्रेसका दसजना सांसद छन् राष्ट्रियसभा मा रिक्त एक पदका लागि भने पर्सि बुधबार उपनिर्वाचन हुँदैछ राष्ट्रिय सभाकी नवनिर्वाचित उपाध्यक्ष उर्मिला अर्यालले राष्ट्रिय सभालाई प्रभावकारी बनाउन भूमिका खेल्ने बताउनु भएको छ राष्ट्रिय सभाको उपाध्यक्षमा निर्वाचित भएसँगै संचारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै वहाँले राष्ट्रिय सभाको भूमिकालाई प्रभावकारी बनाउनका लागि सहजीकरण गर्ने बताउनु भएको हो राष्ट्रिय सभामा महिला सांसद बीचको सहकार्यलाई विकास गर्दै जाने उहाँको भनाइ छ उपाध्यक्ष अर्यालले महिलाका लागि नयाँ नियम कानून बनाउने सन्दर्भमा पहल लिने बताउनुभयो आफूले विगतमा महिलाका निम्ति गरेको कामका कारण सबै पार्टीका महिलाले आफूलाई सर्वसम्मत रूपमा निर्वाचित गराउन भूमिका खेलेको उहाँले उल्लेख गर्नुभयो आफूले कसैको पक्ष नलिई काम गर्ने कुरामा सबैको विश्वास रहेको समेत उहाँले बताउनुभयो नागरिकता लगायत विधेयक संसदमा लैजाने विषयमा राजनैतिक दलहरूबीच समझदारी भएको छ बालवाटार स्थित प्रधानमन्त्री निवासमा प्रधानमन्त्री पुष्पकमल दाहाल र संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलका मुख प्रमुख सचेतक र नेताहरूबीच भएको छलफल नागरिकता सङ्क्रमणकालीन न्याय विकास तथा सुशासनसँग सम्बन्धित विधेयक संसदमा बारे सहमति भएको हो प्रधानमन्त्री दाहालले आज संसदको बिजनेस र विधेयक अगाडि बारे संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रमुख सचेतक र नेताहरूसँग छलफल गर्नुभएको हो जनस्व जन सरोकारसँग प्रत्यक्ष जोडिएका सुशासन र विकासका लागि आवश्यक कानुन निर्माणको लागि सरकारले सदनमा छलफलका लागि विधेयक प्रस्तुत गर्ने विषयमा आज छलफल भएको प्रधानमन्त्री दाहालको सचिवालयले जानकारी दिएको छ माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संसदलाई व्यवस्थित गर्ने र विधेयक अगाडि बढाउने विषयमा छलफल भएको जानकारी दिनुभयो राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा पठाउनुपर्ने विधेयक संसद अन्त्य भएकाले निष्क्रिय भएका विधेयकलाई पनि अगाडि बढाउने विषयमा छलफल भएको प्रमुख सचेतक पाण्डेले जानकारी दिनुभयो दुई हजार चौरात्तरमा निर्वाचित सभाको गत असोजमा सकिएको थियो प्रतिनिधि सभा कार्यकाल सकिएसँगै सत्ताइस विधेयक निष्क्रिय भएका थिए ती विधेयक अब संसदमा प्राथमिकताको आधारमा अगाडि बढ्ने भएका छन् सत्तारूढ़ माओवादी केन्द्र र नेत्र चन्द नेतृत्वको नेकपा नेकपावीच साझा मोर्चा र कार्यक्रम बनाएर सहकार्य गर्ने सैद्धान्तिक सहमति भएको छ प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग नेकपाका महासचिव नेत्र चन्द र नेता खड्ग बहादुर विश्वकर्माले गरेको भेटमा सहकार्यबारे सहमति भएको हो प्रधानमन्त्रीको सचिवालयका अनुसार माओवादी धारका सबै शक्तिहरू एक ठाउँमा आउनुपर्ने राष्ट्रिय आवश्यकताबारे नेताहरूबीच छलफल भएको थियो सो क्रममा तत्काल समाजवादी शक्तिहरूबीच साझा मोर्चा र कार्यक्रम बनाएर सहकार्य गर्दै भविष्यमा एकताको आधार तयार पार्ने बारे समझदारी भएको हो माओवादी धारहरू एक ठाउँमा उभिदा परिवर्तनका मुद्दा प्रभावकारी ढंगले कार्यान्वयन गर्न सजिलो हुने र अन्य वामपन्थी दलबीच सहकार्य र एकताको वातावरण तयार हुनेमा नेताहरू एकमत भएको बताइएको छ भेटका क्रममा नेकपाका नेताहरूले अघिल्ला सरकारसँग भएका सहमति कार्यान्वयनमा सरकारको धारणाबारे चासो राखेका थिए सो क्रममा प्रधानमन्त्री दाहालले विगतका सरकार ले गरेका सहमति कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउँदै बन्दीहरू रिहाईका लागि पहल भइरहेको बताउनु भएको थियो नेपालले सन् दुई हजार छब्बिसमा कम विकसित राष्ट्रबाट आफूलाई विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने तयारीमा रहेको बेला विकास साझेदारहरूले महत्त्वका साथ सहयोग गर्ने प्रतिबद्धता जनाएका छन् नेपालको सुशासन हरित विकास र मानव पुँजी विकास लगायत कार्यक्रममा साझेदारी गर्ने युरोपियन युनियनले जनाएको छ कोभिड उन्नाइसका कारण थलिएको नेपाली विकास क्षेत्रलाई सहयोग गर्ने इयुले प्रतिबद्धतासहितको विज्ञप्ति जारी गरेको छ विकास कार्यक्रम सञ्चालनको निम्ति पाँच करोड युरो सहयोगको सम्झौता समेत गर्ने युरोपियन युनियनले जनाएको छ यसैबीच युरोपियन युनियन कि अन्तर्राष्ट्रिय साझेदारी सम्बन्धी कमिसनर जुटा उर्पी लाइनेन जुटा उर्पी लाइनेन नेपालको भ्रमणमा आउने तय भएको छ कमिसनर उर्पी लाइनेनको भ्रमणका क्रममा टिम युरोप इनिसिएटिभ कार्यक्रम समेत उद्घाटन गर्ने नेपालस्थित युरोपियन युनियनको कार्यालयले तयारी गरेको छ वैकल्पिक ऊर्जाको प्रयोग सहित खानेपानीको पहुँच सरसफाई र पोषणको क्षेत्रमा सो कार्यक्रम केन्द्रित रहने इयुले जनाएको छ जनशक्ति व्यवस्थापन लगायत निर्माणमा भएको जटिलता समाधानका लागि अविलम्ब संघीय निजामती सेवा ऐन निर्माण गरी लागू गर्न स्थानीय तहका प्र जनप्रतिनिधिले माग गरेका छन् लुम्बिनीमा सम्पन्न उपमहानगरपालिका सम्मेलनमा सहभागी जनप्रतिनिधिले जारी गरेको सातवधे घोषणा पत्रमा सो समस्या उल्लेख गरिएको हो घोषणा पत्रमा उपलब्धीमूलक एवं जवाफदेही कार्यान्वयन प्रणाली सुनिश्चित गर्न हरेक उपमहानगरमा नीति तथा योजना आयोग गठन गरी सञ्चालन गर्न प्रतिबद्धता व्यक्त गरिएको छ स्थानीय तहका नीति योजना र कार्यक्रमलाई प्रभावकारी र तीव्र बनाउन एवं व्यवस्थित शहरीकरण निर्माण गर्न जग्गा प्राप्तिको अधिकारलाई स्थानीय तहमा दिलाउन एकजुट भएर आवाज उठाउने घोषणा पत्रमा उल्लेख छ उपलब्धिमूलक एवं जवाफदेही कार्यान्वयन प्रणाली सुनिश्चित गर्न हरेक उपमहानगरमा नीति तथा योजना आयोग गठन गरी सञ्चालन गर्न प्रतिबद्धता व्यक्त गरिएको छ टर्कीको दक्षिण पूर्वी सहर गाजिया टेपमा गएको शक्तिशाली भूकम्पमा सबै नेपाली सुरक्षित रहेको गैर आवासीय नेपाली सङ्घ एनआरएनएले जनाएको छ सात दशमलव आठ म्याग्निच्युडको सुशक्तिशाली भूकम्पबाट कोही पनि नेपाली प्रभावित नभएको विज्ञप्ति मार्फत उल्लेख गरेको छ टर्कीको अङ्करा इस्तानबुल इजमिर अन्टा अन्टालिया बोर्डुम लगायतका स्थानमा करिब दुई हजार पाँच सय नेपालीको बसोबास रहेको एनआरएनएले बताएको छ भूकम्पको केन्द्रबिन्दु स्थल गाजिया टेपमा थोरै सङ्ख्यामा नेपाली रहे पनि सबै सुरक्षित रहेको विज्ञप्तिमा भनिएको छ सो क्षेत्र बसोबास गर्ने नेपाली आफूहरूको सम्पर्कमा आएको पनि एनआरएनएले जनाएको छ पूर्वी नवलपरासीको कावास्वतीको केुङगे खोलामा निर्माणीन पुल अलपत्र पारेर ठेकेदार सम्पर्कविहीन भएका छन् कावास्वती नगरपालिकाको वड़ा नम्बर चार र तीनको बीचमा रहेको केरूङ्गे खोलाको पुल निर्माण गर्दा गर्दै ठेकेदार कमल भट्ट विगत दुई वर्षदेखि बेपत्ता भएका हुन् चितवनको एडभेन्चर कन्स्ट्रक्सन कम्पनीले साढ़े करोड़ लागतमा दुई साल अषाढ़ मसान्तमा काम सम्पन्न गर्ने गरी ठेका लिएको थियो तर ठेकेदार नै बेपत्ता भएपछि पुलको काम अलपत्र परेको हो पुलको गर्दा गर्दै ठेकेदार बेपत्ता भएपछि स्थानीयलाई आवत जावतमा समस्या भएको कावास्वती नगरपालिका चारका वडा अध्यक्ष नारायण लोहनीले बताउनुभयो सड़क डिभिजन कार्यालय भरतपुर चितवनका इन्जिनियर राजेन्द्र महर्जनले ठेकेदारलाई चाँडो काम सक्न ताकेता गरेर यसै साता पत्राचार गरिएको जानकारी दिनुभयो पुल निर्माण सम्पन्न नभएपछि दुई पटक म्याथ थप भइसकेको छ पछिल्लो पटक गत असोजसम्मको म्याच थपिएको र त्यसभित्र पनि काम हुन नसकेको इन्जिनियर महर्जनले बताउनुभयो इन्जिनियर महर्जनले काम गर्ने ठेकेदारले आर्थिक कारण देखाएर काममा ढिलाइ गरेको बताउनुभयो कान्तिपुर डायरीमा ब्रेकपछि बाँकी प्रसङ्ग टर्कीको दक्षिण पूर्वी सहर गाजियङ टेपमा शक्तिशाली भूकम्प गएको छ टर्की र सिरियाको सीमा नजिकै सात दशमलव आठ म्याग्निच्युडको शक्तिशाली भूकम्प मापन गरिएको छ भूकम्पमा परि टर्की र सिरियामा पाँच सय बढीको मृत्यु भएको बिबिसीले जनाएको छ दुवै मुलुकका संयौँ भवन भत्किएपछि भग्नावशेषमा फोक फसेकालाई उद्धारकर्ताले उद्धार गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् स्थानीय समयअनुसार आज बिहान चार बजेर सत्र मिनटमा भूकम्पको धक्का महसुस गरिएको हो भूकम्पको धक्का राजधानी अन्करा सहित टर्कीका अन्य सहरमा पनि महसुस गरिएको थियो भूकम्पमा परि संयौँ भवन ढलेका छन् शक्तिशाली भूकम्पपछि टर्कीमा आपतकाल घोषणा गरिएको छ यस्तै भूकम्पमा परि हराइरहेकाहरूको उद्धारमा जुट्न स्थानीयलाई आग्रह गरिएको छ अन्य क्षतिको विवरण आउने क्रममा अन्य क्षतिको विवरण आउने क्रममा रहेको बीबिसीले उल्लेख गरेको छ भूकम्पको भु, धक्का टर्की सहित सिरिया लेबनान साइप्रस र इल्जेरलमा समेत महसुस गरिएको थियो रुसको डिजेल र अन्य प्रशोधित तेल उत्पादनमा युरोपेली मुलुकले प्रतिबन्ध लगाएको छ युक्रेनमा रुसले गरेको आक्रमण युक्रेनमा रुसले गरेको आक्रमण गरेको भन्दै रुसी डिजेलमा युरोपियन युनियन ईयूले प्रतिबन्ध लगाउने निर्णय गरेको हो जी सेवेन राष्ट्रले इन्धनको मूल्य समायोजन गर्दै अधिकतम मूल्य तोकेपछि यीयूले त्यस्तो निर्णय गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन् गत शुक्रबार जी सेवेन समूह सहित युरोपियन युनियन र अस्ट्रेलियाले रुसी तेलको मूल्य प्रति व्यल अमेरिकी साठी डलरमा सीमित गर्ने निर्णय गरेको थियो चीन र भारतमा इन्धन निर्यातको बाटो खुला गरेपछि विश्व इन्धन बजारमा सन्तुलन कायम उद्देश्य राखिएको अल जनाएको छ विश्व अर्थतन्त्रमा डुवानीका सवारी साधनमा प्रयोग हुने डिजेलको मूल्यले निकै अर्थ राख्छ युरोपियन युनियनका सत्ताइस राष्ट्रले अब अमेरिका र मध्यपूर्वबाट इन्धन आयात गर्ने तय भएको छ कुनै समय युरोपको दश प्रतिशत इन्धन आयात रुसबाट हुने गरेको थियो अब खेल केएनपी नेरोलेक महिला भलिबल च्याम्पियनसिपको उपाधिको लागि न्यू डायमण्ड युथ स्पोर्ट्स क्लब र विभागीय टोली नेपाल एपिएफ क्लब बीच प्रतिस्पर्धा हुने भएको छ काठमाडौँको त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबर्ड हलमा लेग चरणको अन्तिम खेलमा एपिएफलाई तिन को सेटमा पराजित गर्दै न्यू डायमण्ड च्याम्पियनसिपको शीर्ष टोली बन्दै फाइनल पुगेको हो न्यू डायमण्डले एपिएफलाई पच्चिस एक्काइस पच्चिस उन्नाइस एक्काइस पच्चिस र पच्चिस एक्काइसको सेटमा हरायो एपिएफ पनि एपिएफ पनि शीर्ष दुईको दोस्रो टोली बन्दै फाइनल प्रवेश गरिसकेको छ यस्तै अर्को खेलमा अहिले दुई विभागीय टोली त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा जारी छ यस खेलबाट शीर्ष चारको वरियता टुङ्गो लाग्नेछ शीर्ष दुई टोली न्यू डायमन्ड र एपिएफले उपाधिको लागि खेल उपाधिका लागि खेल्दा दुई टोली बीच तेस्रो स्थानको लागि प्रतिस्पर्धा हुनेछ प्रतियोगिताको फाइनल र तेस्रो स्थानको खेल भोलि हुनेछन् तीन विभागीय सहित चार टोली सहभागी प्रतियोगिताको विजेताले उपाधिै तीन लाख उपविजेताले एक लाख पचास जार हजार तथा तेस्रो हुने टोलीलाई पचहत्तर हजार रूपियाँ प्राप्त गर्नेछन्